Masihi. Jai Masihi, all the saints. Jai Masihi. जय मसीह। प्रभुलाई धन्यवाद होस्। प्रभुले तपाईहरुसँग मिलिकन यो कटेज मिटिङ घरेलु सेवामा संगति गर्ने अवसर दिनुभएको लागि। And I'd like to thank God that He has given us opportunity to have this fellowship together in this cottage meeting fellowship. हुन त मेरो परिचय तपाईहरु पहिले नै पाइसक्नु भएको छ र पनि हामीले परिचय दिनुपर्छ। And you might have heard about my introduction already, but I would like to give my introduction anyway. मेरो नाम चाहिँ रुफस बराल हो अनि म अहिले काठमाडौँ कनान प्रेयर हाउसमा संगति गरिरहेको छु। And my name is Rufus Baral, and I'm currently having fellowship in Kanan House of Prayer in Kathmandu. म र मेरो परिवार मिलेर अहिले यहाँका प्रियजन कनानका जिम्मेवारी सहकर्मी दाजुभाइहरुसँग मिलिकन अनि अरु प्रियजनसँग मिलिकन हामी संगति गरिरहेका छौं। And my family and we're doing fellowship together with all the saints here in Kanan House of Prayer. हाम्रो लागि तपाईहरु सबैले प्रार्थना गरिरहनु भएको छ। हामी धन्यवाद प्रभुलाई दिन्छौं। अझै पनि हाम्रो लागि प्रार्थना गरिरहनु होस्। I would like to thank God that you have continually prayed for us, and please continue to pray for us in the future as well. मेरो विषयमा अथवा मलाई प्रभुले कसरी बचाउनु भयो भन्ने विषयमा हामी प्रभुको वचन बताउनु त्यो मेरो जीवन गवाई बताउनु भन्दा अगाडि प्रभुको वचनबाट केही कुरा हामी प्रभुको वचन पढ्ने छौं। And before I go on to sharing my testimony, we'll look through the word of God first. होसेको किताबबाट हामी त्यो पदलाई हामी ध्यान गर्ने छौं। I will look through the book of Hosea. होसेको किताब 2 अध्यायको हामी पढ्ने छौं 23 पद। Chapter 2 verse 23. पढ्दिनुस्। म पढ्दै छु, तपाईले आफ्नो बाइबलमा हेर्नुहोस्। होसे 2 अध्यायको 23 पद। अनि म त्यसलाई आफ्ना निम्ति पृथ्वीमा छर्नेछु, अनि म त्यसमाथि जसले दया पाएकी थिइन दया देखाउनेछु, अनि म तिनीहरूलाई जो मेरो प्रजा थिएन तिमी मेरो प्रजा हौ भन्नेछु, अनि तिनीहरूले तपाई मेरा परमेश्वर हुनुहुन्छ भन्नेछन्। And I will sow her unto me in the earth, and I will have mercy upon her that have not obtained mercy, and I will say to them which are not my people, Thou art my people, and they will say, Thou art my God. प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामी सहायताका लागि प्रभुसँग प्रार्थना गर्नेछौं। Shall we pray? अनुग्रहकारी विश्वासयोग्य धर्मी कृपामय परमेश्वर, हामी हजुरलाई हृदय समेतले धन्यवाद चढाउँछौं। यो सुन्दर समय हामीलाई दिइबक्सनु भएको लागि प्रभु, सामाजिक सञ्जाल मार्फत, स्काइप मार्फत बेरेका आज श्री प्रभु त्यहाँका प्रियजनसँग मिलिकन प्रभु जुन प्रकारको तपाईले घरेलु संगति ठहराइदिनु भयो, यो संगतिको द्वारा हे प्रभुजी यसरी तपाई प्रभुको चरणमा म निकम पात्रलाई तपाईले कसरी मेरो जीवनमा तपाई बचाउनु भयो मलाई र मलाई यहाँसम्म तपाईले डोराउनु भयो, यो सम्बन्धको छोटो परिचय वृत्तान्त बताउनको लागि हे पिता तपाई प्रभुले जो दया गर्नुभएको छ। अब अहिलेको सूत्र आउँदछु तपाई प्रभुले मेरो जीवनमा गर्नुभएको खास खास कुराहरूलाई प्रभुजी तपाईका प्रियजनहरूको मध्यमा राख्नको लागि हे पिता तपाई प्रभुले मलाई दया गर्नुहोस्। अहिलेको सूत्रलाई क्रुसमा लुकाउनुहोस्, आफ्नो पवित्र रगतले धुनुहोस्। जे मेरो जीवनमा तपाईले गर्नुभएको महान कार्य छ त्यो कार्यलाई प्रभुजी यसरी वर्णन गर्नको लागि र तपाईको महिमा हुनको लागि सहायता माथिबाट गर्नुहोस्। सेवाको विरुद्ध अन्धकारको शक्तिलाई तपाईको नाम यीशु नाममा बस भएको चाहना गर्दै अहिलेलाई तपाईले आफ्नो रगतले धुनुहोस्, क्रुसमा लुकाउनुहोस् र आफै तपाई पवित्र आत्माको रूपमा उपस्थित भएर हे प्रभुजी आज तपाईले मेरो जीवनमा गर्नुभएको बयान पवित्र आत्माद्वारा तपाईले बयान गर्नुहोस्। आशिषको चाहना गर्दै बिन्ती धन्यवाद यीशु मसीहको नाममा चढाउँछौं। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। आमेन। Amen. मैले चाहिँ प्रभु यीशुलाई विश्वास गरेको पूर्वी नेपालको इलाम जिल्लामा
जहाँ एउटा सानो मण्डली छ, त्यो मण्डलीको नाम हो माउन्ट मोरिया मण्डली। I received the Lord in Elam, the eastern part of Nepal, in a church called कुन church भन्नुभयो? माउन्ट मोरिया। Mount Moriah. माउन्ट मोरियामा मैले 2001 साल मे 25 तारिक मैले प्रभु यीशुलाई विश्वास गरेको हुँ। And I received the Lord in May 25, 2001. परमेश्वरको नजरमा एउटा सानो बालक नै म छु अहिलेसम्म। प्रभुको दयामा जे छु, प्रभुको अनुग्रहद्वारा छु। And I'm still a young person in faith, and whatever I am is because of the mercy and grace of God. प्रभु यीशुलाई अथवा यो साँचो सृष्टिकर्तालाई चिन्नुभन्दा अगाडिको जीवन पापको जीवन अथवा पापका विभिन्न रूपमा बिताइएको जीवन जो मैले बिताइरहेको थिएँ। And I was living a life of sinful life before accepting the Creator God. मेरो शरीरको जन्म चाहिँ बाइबलको भाषामा भन्नुपर्दा म फरिसी वंशको आज मेरो जन्म अथवा मेरो वंश घराना त्यो थियो, अर्थात् आर्यन वंश भनेर हामी चिन्दछौँ। And my physical birth, if I have to say, biblically, I was in the family of Pharisee in the caste of Aryan. जब म यो संसारमा शरीरमा जन्म लिएँ, so when I was born in flesh in this earth, पापको धोकाद्वारा अथवा पापले पहिलेदेखि नै राज्य गरेको त्यो राज्यभित्र मलाई पनि पापले मेरो जीवनमा राज्य गर्न सुरु गरेको थियो। And the sin was reigning upon me because I was entering into the kingdom where the sin has reigned already. यसकारण पाप मेरो चाहिँ शासक अथवा मेरो राजा भएर मेरो जीवनमा राज्य गरेको थियो। So the sin as a king was reigning upon my life. त्यसकारणले गर्दा जो ईश्वर होइन त्यो ईश्वर आज त्यो ईश्वरलाई अथवा जो ईश्वर होइन त्यसलाई ईश्वर भनेर म भक्ति गर्दै त्यही अन्धकारको शक्तिको राजालाई मैले भक्ति गर्दै हिँड्थेँ। And because of that, I was worshiping the God which was not actually the true God, and I was and because of this power of the darkness, I was under the reign of this king. यसकारण पापले मेरो जीवनमा राज्य गरेको कारणले गर्दा पापका सबै स्वभावहरू ममा व्याप्त थिए। And because the sin has reigned upon me, all the functions of the sin was upon my life. मेरो जीवनमा सानो बालकाल जब म 8 वर्षको थिएँ त्यतिखेरदेखि नै मैले नेपालीमा मुक्ति भन्छ, संस्कृतमा मोक्ष अर्थात् सेल्भेसन अथवा मोक्षको विषयमा 8 वर्षदेखि नै मेरो हृदयले खोजी गरिरहेको थियो। And while I was still young of 8 years old, I was searching for salvation. अनि मैले मेरो जीवनमा जो मैले ईश्वर होइन त्यसलाई भक्ति गर्दै थिएँ र त्यहाँ मैले खोजी गर्थेँ, अनेक आज ईश्वरहरूको म भक्ति गर्थेँ। And I was worshiping gods who were not God, and I was following upon their footsteps. तर पनि मैले कुनै कुरामा पनि मोक्षको विषयमा पाइन, बहादुरी, लडाई, झगडा, आज यस्ता धेरै शक्तिको प्रदर्शनको विषयमा चाहिँ पाएँ, तर मुक्तिको विषयमा अथवा पार तर्ने कुरा विषयमा आज मुक्तिको विषयमा मैले यो मेरो धार्मिक कार्यमा अथवा धर्म कर्ममा अथवा मैले भक्ति गरेको ईश्वरमा मैले पाइन। And in all these religious things and in amongst the gods that I was pursuing, I never found anything in relation to salvation, but it was only about power, it was about fighting, it was about strength. यस कारणले गर्दा मेरो जीवनमा मैले खोजी गर्न थालेँ, तर पनि खोजी गर्न खोज्दै पनि म पापको अधिकार भित्र रहेको थिएँ। And in my life I was searching for this, but because I was under the reign of sin, I was within the bound of sin.
जसै म बढ्दै बढ्दै गएँ मेरो जीवन जब मैले कलेज लाइफमा म ब्याचलर सेकेन्ड इयरमा म पढ्दै थिएँ And as I was growing and I went on to college when I was studying the second year bachelor's. त्यतिखेर मैले हुन त त्यो भन्दा 10 वर्ष अगाडिदेखि नै प्रभु यीशुको विषयमा मैले सुनेको थिएँ And although I had heard about Lord Jesus Christ 10 years before that, तर पनि त्यो समय प्रभुको मेरो जीवनमा मलाई प्रभुले चुन्नु हुने समय रहेछ but I realized that it was the time that that Lord had appointed for me to receive Him. त्यतिखेर मेरो जीवनमा मैले अचम्म प्रकारले मेरो पढाइको साथसाथमा एकजना दाजुसँग मेरो अचानक भेट भयो And somehow I met this brother. म प्रभु यीशुको विषयमा पहिले 10 वर्ष अगाडिदेखि सुने तापनि म चाहिँ विदेशी धर्म अनि यो सानो जातको धर्म भनेर मैले यो कुरालाई विरोध गर्थे And although I had heard about this Lord Jesus Christ 10 years ago, I used to be against this Christianity because I used to think this was a religion of a foreign country or it is of someone of a low caste. त्यो कारण हाम्रो वंशले पनि यो प्रभु यीशुको विषयमा स्वीकार गर्दैन थियो अनि यो विषयमा हाम्रो वंशले पहिले हामीलाई सचेत गराइसकेको थियो कि यो चाहिँ विदेशी धर्म हो यो सानो जातको धर्म हो And our family, they were already against this, and they were teaching us that this is a religion of a foreign country, and we must be against it. यो कारण मेरो जीवनमा मैले यीशुको नाम सुन्ने बित्तिकै घृणा गर्थे And because of that, whenever I used to hear the word Jesus, I used to be against it. त्यही समयमा मैले एउटा पर्चा पाएँ And at that time, I received this leaflet. पर्चाको टपिक अथवा शीर्षक थियो हृदयको अपरेसन And on the heading of the leaflet, it was written the operation of a heart. अनि हृदयको अपरेसन भन्ने बित्तिकै म छक्क परे And when I read that phrase, operation of heart, I was amazed. अपरेसनको विषयमा मैले सुनेको थिएँ धेरै थोर अरू अङ्गहरूको विषयमा अपरेसन हुन्छ तर हृदयको अपरेसन चाहिँ कसरी हुन्छ म छक्क परेर त्यो पढ्न सुरु गरेँ And I had heard about operations and that operation takes place in different kinds of organ. But when I read that phrase saying operation of heart, I was intrigued and I started reading. तर जब म येशू भन्ने नाममा पुगेँ But as I was reading and when I came across this name Jesus, मेरो हृदयमा घृणा आइहाल्यो उत्पन्न भइहाल्यो and immediately in my heart a dislike grew. अनि मैले त्यो पर्चालाई च्यातेर फालिदिएँ And I tore apart the leaflet and threw it away. अनि यस्तै यस्तै मैले प्रभु यीशुलाई अज्ञानतामा इन्कार गर्दै जाँदा So as I was ignoring the Lord Jesus Christ in my ignorance, मैले एकजना दाजु जो चाहिँ मङ्गोलियन दाजु हुनुहुन्थ्यो and one of the brother who was of Mongolian background, उहाँको नाम चाहिँ ज्ञानबहादुर राई हो and his name is Gyanbahadur Rai. मेरो हृदयको घमण्डले गर्दा मैले अरू जातिलाई बहुत तल्लो दृष्टिले हेर्ने गर्थेँ But because of pride in my heart, I used to look down upon other people. यसकारण त्यो दाजुलाई पनि मैले सुरुमा घृणा गरेँ And I disliked that brother as well at first. तर दाजुको व्यवहारद्वारा But because of his behaviors, म अत्यन्तै प्रभावित भएँ but I was attracted to him. किनभने उहाँको वंश भनेको चाहिँ मतवाली वंश हो अथवा जाँड रक्सी खाएर एकदमै आज लथालिङ्ग हुने परिवार अथवा वंशको हुनुहुन्थ्यो उहाँ Because he was from the background of a family who are known to be drunkard and to be wasteful. मैले यही प्रकारको
बाधा विरोध मेरो गाउँमा उहाँको वंशले गरेको मैले भोगिरहेको थिएँ। And I had come across the activities that they had done against our people in my village as well. त्यो कारणले गर्दाखेरि मैले त्यो दाजुलाई पनि सुरुमा घृणा गरेँ। And which is why at first I disliked that brother. तर उहाँको जीवनमा त्यो राम्रो व्यवहार अथवा ईश्वरीय व्यवहार जब उहाँले त प्रभु पाउनु भएको रहेछ, त्यो ईश्वरीय व्यवहार देखेपछि म अत्यन्तै प्रभावित भएँ। And when I realized that he was a believer and that he had the godly behavior, and looking at his behavior, I was attracted. यसकारण प्रियहरू, हाम्रो जीवनमा हामीलाई प्रभु ख्रीष्टमा ल्याउनलाई अथवा सत्य ईश्वरको परिचयमा ल्याउनलाई सुरुमा हाम्रो जीवन चाहिँ ईश्वरीय हुनुपर्ने रहेछ। एउटा पद हामीले सन्दर्भमा पढ्नेछौँ। So, brothers and sisters, our conduct has to be heavenly in order to attract other people. हामी एउटा पद यस सम्बन्धमा पढ्नेछौँ। And we'll read a verse in relation to this. दोस्रो पत्रुस 1 अध्याय 2 Peter chapter 1. यसको 4 पद हामी पढ्नेछौँ। And verse 4. त्यो 4 पदको अन्तिम भाग मात्रै पढ्नेछौँ। Just the last part we shall read. तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ। Having escaped the corruption that is in the world through lust. त्यो ईश्वरीय जीवन त्यो दाजुमा मैले पाउन सके। And this divine nature that is mentioned here, I was able to find in that brother. यो कारणले गर्दा दाजुसँग मैले चाँडै उहाँसँग मेरो मित्रता अथवा साथी उहाँ हुनुभयो मेरो। And because of that, I became friend to him very quickly. अनि दाजुलाई मैले सोधेँ, And I asked the brother, मैले त तपाईँ मङ्गोलियन जातिको त व्यवहार त तपाईँ जस्तो त पाएको थिइनँ मेरो गाउँमा, तर तपाईँ किन यस्तो एउटा असल व्यवहारले भरिएको हुनुभयो? And I asked this brother saying, your conduct, the nature that you are presenting, I was not able to find in my village. Why are you of this nature? दाजुले मलाई भन्नुभयो, And the brother replied me, प्रभु यीशुलाई मैले नपाउँदा मेरो जीवन पनि तपाईले भने जस्तै थियो। And before I received the Lord Jesus Christ, I was actually of that nature that you are mentioning. तर मैले जब प्रभु यीशुलाई पाएँ, but when I received the Lord Jesus Christ, मेरो जीवनमा मेरो स्वभाव चाहिँ ईश्वरीय बन्यो। that my life, my nature became divine. त्यसकारण दाजुको जीवनद्वारा मैले यो प्रभु यीशुको विषयमा खोज्नलाई मलाई कर लाग्यो। And because of the life of that brother, I was compelled to search for this. हुन त म पहिलेदेखि नै प्रभु यीशुलाई घृणा नजान्दाखेरि घृणा गरे तापनि मैले मुक्तिको विषयमा म खोजिरहेको थिएँ। And although I was denying the Lord Jesus Christ in ignorance, I was actually still looking for salvation. मैले मेरो धर्ममा मेरो धार्मिक कार्यमा पनि मैले मुक्ति खोज्दै। And in my religion, religiously I was looking for salvation. हाम्रा पिता पुर्खाहरू जाने बाटोको विषयमा म बहुत ध्यान दिन्थे। And I used to concentrate on the ways of my ancestors. तर एक समयको कुरा हो। But this was one time. मेरो हजुरबुवा अचानक बित्नु भयो। Somehow my grandfather died. त्यतिखेर मेरो हजुरबा बितेको समयमा धेरै खर्च गरेर हजुरबालाई वैकुण्ठ तार्ने अथवा पार तार्ने भनेर हाम्रो विश्वासद्वारा पार तार्ने काम गरियो। So in our faith we spent so much money to take across our grandfather to heaven. तर हजुरबाको मृत्यु भएको केही समय पश्चात, but after only a few days after the death of my grandfather,
उहाँ चाहिँ पितृ बनेर यो संसारमा फेरि पनि श्राद्ध खानलाई आउनु भएको मैले थाहा गरे. And I realized that he had come back again as one of the ancestors to feed. अब मैले सोचे हजुरबालाई त हामीले लाखौं खर्च गरेर वैकुण्ठ पठाएको. And I thought we spent hundreds of rupees to take our grandfather to heaven. तर हजुरबुवा आउनु भयो. But our grandfather returned back. अनि मेरो हृदयमा त्यो प्रश्न उठ्यो. So there was a question in my heart. त्यसकारण मेरो धर्म अथवा मेरो धर्म कर्ममा चाहिँ मुक्ति अथवा पार तर्ने कुरा रहेनछ. That I realized that there is no salvation or crossing onto heaven in my religion. यस कारण गर्दा पनि म अझै निराश भएँ. मेरो धर्म कर्म प्रति मेरो विश्वास हराउँदै गयो. So I started losing faith in my religion. अनि त्यही सिलसिलामा मैले यो दाजु ज्ञानबहादुर राईलाई भेटेको हुँ. And at that very time when I met Brother Gyanbahadur Rai. दाजुले मलाई दिन प्रतिदिन बाइबलको कुरा बताउनुहुन्थ्यो. And the brother used to tell me every day about Bible matters. तर मलाई वचन प्रति रुचि हुँदैन थियो. But I had no interest in the Bible study. तर उहाँको व्यवहार प्रति चाहिँ म प्रभावित थिएँ. But I was so much attracted towards his nature. अनि उहाँले जहिले पनि बाइबलको दुईटा पद मात्रै भन्नुहुन्थ्यो. But every time he used to say these two verses. यूहन्ना 14 अध्यायको 6 पद. John chapter 14 verse 6. पहिलो यूहन्नाको पत्र 1 अध्यायको 7 पद. And 1 John chapter 1 verse 7. जहिले तैले यही पद मलाई उहाँले पढेर सुनाउनुहुन्थ्यो. And every time he used to read this out for me. अनि म सोच्ने गर्थेँ. And I used to think. मेरो घमण्डले गर्दा म आफ्नो मनमनमा भन्थे. And because of pride I used to think in my heart. म पढेको मान्छेले यसले यो दुईटा पद मात्रै भन्नुपर्ने अथवा यो यसले किन मलाई घरिघरि नपढेको त यो जस्तो अनपढ व्यक्तिले मलाई यस्तो कुरा सिकाउँदैछ. मनमनमा घमण्ड साथ उसलाई म विरोध गर्दै भन्थे. And I used to think because of my pride that I'm so much educated, that why is this person who is so uneducated is repeating these two verses to me. तर परमेश्वरको वचन चाहिँ अति शक्तिशाली हुँदैछ. But the words of God, there is a power in it. यो कारणले गर्दा मण्डलीमा सभाहरुमा प्रभुको वचन रिपिट हुनु दोहोरिनु चाहिँ हाम्रो लागि सारै फाइदाको कुरा रहेछ. And because of that I realized that the repetition of the messages and the Bible study in the churches is also so much important. यो कारण मेरो जीवनमा पनि घरिघरि त्यो दुईटा पद उहाँले बताइरहनु भएको कारणले गर्दा. And in my life as well, because the brother repeated these two verses in my life so much. मेरो जीवनमा मेरो हृदयमा त्यो वचनले काम गर्दै गयो. That in my life and in my heart this verses started working. यो प्रकारले भन्ने ईश्वर त अर्को त कोही पनि छैन. मैले भक्ति गरेको ईश्वरमा त यस्तो भन्ने म बाहेक अरु कोही पनि स्वर्ग जाँदैन भन्ने ईश्वर त कोही पनि छैन. And I realized that in my religion there is no one who can assure that without me there is no one that can go onto heaven. यस कारण मैले प्रभु ख्रीष्टको विषयमा जान्नलाई मेरो हृदयमा त्यो वचनद्वारा म प्रभुको वचन अथवा संगतितर्फ डोरिए. And because of these verses that I was able to go on to the fellowship. अनि जब मेरो जीवनमा आज दाजुले मलाई उहाँ प्रभुको मण्डली तथा संगतितर्फ डोराउनु भयो. And the brother he followed me towards the fellowship in the church. जब म चर्चमा पुगे. So when I reached the church. त्यहाँ सभा भइरहेको थियो. And there was a service going on.
त्यो सभामा वचनहरू प्रचार भइरहेको थियो, प्रचार भइरहेको थियो। And in the service, the messages was being given. तर मलाई त्यो प्रचार गरेको सन्देशको वचनको विषयमा मलाई केही वास्ता थिएन। But all the messages that was being given there, I had no interest in them. तर म त्यो कम्पाउन्ड भित्र पस्ने बित्तिकै But as soon as I entered that compound, मलाई त्यो अपूर्व शान्तिको मैले महसुस गरेँ। but I experienced this fullness of peace in me. पहिला मेरो धर्म कर्ममा मैले शान्तिको लागि धेरै मन्त्र जप्ने गर्थेँ। And I used to utter many words in my religion for peace. तर त्यो कम्पाउन्ड भित्र जब म पसेँ, But when I entered that compound, मैले अपूर्व शान्ति, त्यो बयान गर्न नसकिने शान्तिको मैले महसुस गरेँ। I experienced this fullness of peace that I cannot even explain inside there. यस सम्बन्धमा एउटा पदलाई हामी पढ्ने छौं। And we will read a verse in relation to this. भजन संग्रह 16 अध्याय Psalm 16 11 पद म पढ्दैछु। and verse 11 we'll read. तपाईले मलाई जीवनको बाटो देखाउनु हुनेछ, तपाईको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। Thou wilt show me the path of life. In thy presence is fullness of joy. At thy right hand there are pleasures evermore. म पहिला धेरै जग्गा मन्दिर तीर्थ व्रत गर्ने मान्छे। And I was a person who used to go in many different places for these religious activities. तर मलाई शान्ति कदापि हुँदैन थियो। But I never had peace in me. तर जब म यो प्रभुको मण्डली अथवा प्रभुको घरमा जब आएँ, But when I came to the house of God, म अत्यन्तै आनन्दित भएँ। I was so much in joy. मलाई डर लाग्यो किनकि कतै यो मोहनी लगाउने व्यक्ति अथवा मोहनी लगाउने धर्म त होइन कतै। And I was in fear and afraid that whether is this a religion of attraction. त्यो सम्झना गर्दा गर्दै पनि त्यो आनन्द भित्र म भुलिन पुगे। But even though I was thinking about those things, I was lost in that joy. अनि यस्तो आनन्द हुन्छ भने यो कुरा के रहेछ भनेर मैले यो प्रभुको विषयमा जान्ने कोसिस गरेँ। And I said, if there is so much joy, then I must find about this Lord Jesus. किनकि पहिलेदेखि नै मलाई त्यो दुईटा वचन जो प्रभुको छोराले मलाई बताउनु हुन्थ्यो, त्यो वचनले नै मेरो हृदयमा धेरै काम गरिसकेको थियो। And those two verses the brother had repeated to me had already worked inside me. यो कारणले गर्दाखेरि मैले प्रभुको दासबाट प्रभुको वचन सुनेर ग्रहण गरेँ। And because of that, I received the Lord Jesus Christ and I accepted through one of the brothers. यसर्थ मेरो जीवनमा कहिल्यै नपाएको आनन्द, कहिल्यै नपाएको शान्ति, कहिल्यै नपाएको चैन मैले त्यतिखेर महसुस गरेँ। So I experienced this joy and peace that I was never able to experience. म पहिला प्रभुलाई पाउनु भन्दा पहिला एकदमै दामी दामी मन्दिर हुँदो, दामी दामी आज देवी थान हुँदो, एकदमै आज सजी सजावट भएको एकदमै बिल्डिङहरू राम्रा राम्रा बनावट भएका मन्दिर हुँदो म दर्शन गर्न पुगेको हो। And before I used to go to very beautiful temples and very beautiful altars, and I used to go there. तर पनि मलाई त्यो शान्ति अनुभूति कहिले भएन। But I never experienced this peace. तर त्यहाँ एउटा झुपडी थियो। But there was this hut. त्यहाँ धेरै मान्छेहरू सानो जग्गामा पनि कुचिएर बसेका थिए। And there were so many people trying to fit inside. तर त्यहाँ त्यो झुपडीमा यो आनन्द मैले पाएँ, अचम्मको आनन्द मैले पाएँ। And inside that hut, I found this amazing joy.
त्यो कारण मैले मेरो जीवनमा कहिले पनि यस्तो आनन्द पाएको थिइनँ। And this kind of joy that I had never experienced in my life. यस कारण संसारको आनन्द चाहिँ अथवा हामीले पाउने संसारको कुनै चीजबाट पनि भौतिक कुराबाट पनि हामीले आनन्द प्राप्त गर्न नसक्ने रहेछौँ ईश्वरीय आनन्द। So this divine joy, the heavenly joy, we can never get from this physical things of this earth. तर प्रभुको उपस्थितिमा चाहिँ जस्तो सुकै साधारण जग्गामा होस्, दुःखको ठाउँमा होस्, परमेश्वरको आनन्द हामीले उपभोग गर्न सक्ने रहेछौँ। But we can feel this through the presence of God. We can experience this joy even in a simple place or even in a difficult situation. यसकारण हामीले सदैव परमेश्वरको उपस्थितिको खोजी हामी हाम्रो जीवनमा गर्नुपर्छ। Which is why we should always search for the presence of God in our life. त्यो सन्दर्भमा पनि एउटा पदलाई हामी पढ्ने छौँ। And we'll also read a verse in respect to that. पहिलो इतिहासको किताब First Chronicles 16 अध्याय verse 16, chapter 16, 11 पद। verse 11. परम प्रभु र उहाँको सामर्थ्यको खोजी गर र उहाँको चेहराको नित्य खोजी गर। Seek the Lord and his strength, seek his face continually. यसकारण उहाँको उपस्थिति र उहाँको चेहराको हामीले खोजी गर्नुपर्छ। So we should always search for the presence and the face of the Lord. यसकारण त्यो भिडको बीचमा सानो झुपडीको बीचमा मैले त्यो यति महान बयान गर्न नसकिने ईश्वरीय आनन्द पाएँ। So even in the midst of that crowd, in that small tiny place, I experienced this heavenly divine joy. जसै मैले प्रभु यीशुलाई विश्वास गरेँ, And as I believed in and had faith in the Lord Jesus, सारा संसार नै मेरो लागि अर्कै जस्तो लाग्यो, अनौठो जस्तो लाग्यो। and the whole world started becoming something else. It appeared to be different to me. मेरो परिवार, मेरो गाउँ, मेरो समाज, मेरो आफन्त सबै मलाई बिरानो जस्तो अनुभव भयो। And my family, my village, and my society, it all started to become foreign to me. किनकि जब मैले प्रभुलाई पाएँ, Because when I received the Lord Jesus, त्यहाँ त्यो दिनदेखि त्यो घडीदेखि सतावट मेरो जीवनमा सुरुवात भयो। because on that from that day the persecution started in my life. मेरो जीवनमा प्रभुको दयामा प्रभुको सौभाग्य रहेछ मैले यो प्रभुको नाममा दुःख पाउनु चाहिँ। And it was a great opportunity and the grace of God that I had to endure this for the name of the Lord. अनि प्रभुको अनुग्रहमा मैले आफ्नो घर, आफ्नो परिवारबाट म विस्थापित हुन पुगे। And because of grace of God, I had to be taken off from my family and from my house. तापनि परमेश्वरले चाहिँ घर बाहिर बस्नु परे तापनि त्यही जग्गामा गएर उहाँको काम र उहाँको साक्षीको निम्ति बस्नु भन्नुभयो। But even though I was removed from my family, from my house, the Lord asked me to return back again to that place and remain there. यसकारण त्यो जग्गामा अहिले जहाँ म जन्मेको जग्गा अथवा मेरो फ्यामिली परिवारहरू छन्, वहाँ मेरो अविश्वासी परिवारहरू छन्, त्यहाँ अहिले मण्डली छ। And in that place where I was born, where that there is a church established there now. त्यो मण्डलीको नाम चाहिँ माउन्ट कार्मेल प्रेयर हाउस हो। मण्डलीको लागि त्यहाँका प्रियको लागि प्रार्थना गरिदिनुहोस्। And the name of the church is Mount Carmel. So please pray for the churches and the believers there. र मेरो जीवनमा मैले पढाइको सिलसिलामा चाहिँ म काठमाडौँ आउनु पर्यो। And because of the education, I had to come to Kathmandu. अनि काठमाडौँ आउँदाखेरि मैले कनान प्रेयर हाउसमा संगति गरेँ। So whilst I was in Kathmandu, I did a fellowship in Canaan House of Prayer. यद्यपि मलाई 2 वर्ष 3 वर्ष अगाडि नै प्रभुले आफ्नो सेवामा बोलाइरहनु भएको थियो। And although the Lord had called me for his service 2 years ago,
तर पनि म अटेरी भएर उहाँको आज्ञा उल्लङ्घन गर्दै मेरो आफ्नो पढाइलाई पूरा गर्नलाई चाहिँ म जबरजस्ती म काठमाडौँ आएको हुँ। But being obedient, I pursued my education and came to Kathmandu for education. काठमाडौँ आउँदाखेरि यहाँका प्रियजनहरूसँग कनान प्रेयर हाउससँग मैले संगति गर्ने मौका पाएँ। And whilst I was in Kathmandu, I had this opportunity to have fellowship with believers here in Kanan House of Prayer. जब म काठमाडौँ आएँ, So when I was in Kathmandu, पढाइको सिलसिलामा मेरो एउटा डकुमेन्ट अथवा सर्टिफिकेटको डल्लै एउटा ब्याग चाहिँ मेरो हरायो। so this the bag that I had, which contained all my documents and paperwork, I lost it. किनकि प्रभुले मलाई सेवामा बोलाइरहनु भएको थियो। And because the Lord had called me for His service, यद्यपि मसँग केही डकुमेन्ट त छ, मेरो पढाइको डकुमेन्टहरू त छ, and although I had few documents left with me, तर पनि मुख्य मेरो शैक्षिक योग्यताको मेरो डकुमेन्टहरू अथवा अरू महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ मैले हराएँ। but I lost the main documents, the certificates that I had. यो कारण प्रभुले मलाई चेतावनी दिइरहनु भएको थियो। And because of this, the Lord was talking to me. पहिलेदेखि नै मलाई प्रभु बात गरिरहनु भएको थियो। And the Lord was speaking to me since a while ago. तर मैले प्रभुलाई भनिरहेको थिएँ, म चाहिँ फुल टाइम सेवा चाहिँ मैले प्रभुको निम्ति फुल टाइम पूर्ण समय चाहिँ मैले प्रभुलाई दिन सक्दिनँ। And I was telling the Lord, saying, I cannot give the full-time service to you. किनकि यो परमेश्वर चाहिँ जिउँदो ईश्वर भएको कारणले गर्दा उहाँ पनि हामीसँग बात गर्नुहुन्छ, हामी पनि उहाँसँग बोल्न सक्छौं। And because this God is a living God, where the Lord will speak to us and we can speak to Him as well. यो कारण प्रभुले मलाई घरिघरि चेतावनी दिँदै प्रभुको सेवा उहाँको सेवाको निम्ति बोलाइरहनु भएको थियो। And the Lord was speaking to me and giving warnings and calling me onto His service. विभिन्न परिस्थितिद्वारा प्रभुले मलाई आफ्नो भौतिक कामहरूबाट हात धुन लगाइरहनु भएको थियो, तापनि म अटेरी भइरहेको थिएँ। And bringing various circumstances, the Lord was calling me onto His service to forsake my worldly works. तर पनि मेरो जीवनमा जब मैले त्यो समय आयो, त्यो चाहिँ 2004 साल थियो। And this time came, which was in 2004. त्यतिखेर प्रभुलाई मेरो घरमा पनि समस्या धेरै ठुलो थियो। मैले प्रभु पाको समयदेखि नै घरमा धेरै ठुलो समस्याहरू, मेरो आफ्नो परिवारमा समस्याहरू थियो। And there was many problems in my family since I received the Lord Jesus. अनि त्यो समस्याको कारणले गर्दा मेरो परिवारले सदैव मलाई विदेशी धर्म लियो भनेर मलाई दोषाइरहन्थ्यो। And because of this problem, my family always used to accuse me, saying, "You are following this foreign religion." विदेशी धर्म लिएको कारणले गर्दा हाम्रो घरमा यो समस्या आयो भनेर सदैव म आरोपित बनिरहन्थे। And I was always accused of saying, because of you, that you are following this foreign religion, that we are facing these problems. यो कारणले गर्दा पनि प्रभुलाई मैले भनिरहन्थे, सोधिरहन्थे, म चाहिँ सेवा गर्न सक्दिनँ, फुल टाइम सेवा गर्न सक्दिनँ। And because of this, and I was telling the Lord, and I was asking Him as well, saying, I cannot do the full-time service. तर पनि समय आयो, मैले निर्णय गर्नु बाध्य भयो। But the time came, and I had to come to the conclusion. तर मैले प्रभुलाई सेवामा निस्किनु भन्दा अगाडि केही कुराहरू राखेँ प्रभुसँग। But before going on to this service, I put some request from the Lord. प्रभु, यदि तपाईको मैले सेवा गर्नुपर्छ भने मेरो घरको सम्पूर्ण समस्या समाधान होस्। Lord, if I am to do this service for you, then all these problems that I have in my family should be resolved. प्रभुले मलाई भन्नुभयो, and the Lord replied to me, तेरो परिवारको समस्या तेरो होइन, मेरो हो।
And he replied saying, the problem in your family is not yours, it is mine. यसकारण प्रभुले यो भन्नुभएको कारणले गर्दाखेरि मैले प्रभुको निम्ति हात उठाएँ अथवा प्रभुको सेवाको निम्ति निर्णय गरेँ। So because of this statement from the Lord, I raised my hand for the service of the Lord. अनि त्यस समयदेखि म केही समयको लागि एलसदाई कालिम्पोङ साथै माउन्ट पिस्का दार्जिलिङ त्यहाँका प्रियजनहरूसँग मिलेर संगति गर्ने मौका पाएँ। And I was given opportunity after this to have fellowship in El Shaddai and as well as Mount Pisgah. अनि केही समय त्यहाँ करिबन 2 वर्ष बसे पश्चात And having lived there for almost 2 years, प्रभुको इच्छामा मण्डलीको सरसल्लाहमा म यहाँ काठमाडौँ फेरि कनान प्रेयर हाउसमा सेवा गर्न आएँ। and with the will of God and as well advised by the other believers, I returned back to Kathmandu. अनि यही जग्गामा आएर मेरो विवाह भयो। And in the same place I was married. अनि हाम्रो परिवार सहित हामी प्रभुको सेवा गरिरहेका छौं। And together with my family we are doing the service of the Lord. यहाँका प्रभुका दासहरूसँग मिलिकन हामी प्रभुको सेवा गरिरहेका छौं। And together with the saints and the servants of God there, we are doing the service. यसकारण मलाई प्रभुले बचाउनु भएको विषयमा अलिकति म बताउन मन लाग्यो। So I want to tell you something about how I was saved. हामीले पनि अरु प्रभुका जनहरूलाई अथवा अरु सृष्टिका लोकहरूलाई प्रभुका ल्याउनको लागि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो जीवन साक्षी अथवा जीवन अथवा ईश्वरीय स्वभाव हाम्रो प्रकट हुनुपर्ने रहेछ। So if we are to call the other people as well who are chosen by God, then our life, our testimony and our nature has to be divine and heavenly. त्यो मलाई प्रभुमा डोर्याउने दाजुको व्यवहारद्वारा जीवनद्वारा And because of the life and the nature and behavior of the brother, म प्रभुलाई विश्वास गर्न सम्भव भयो। And I was able to have faith and believe in the Lord. यसकारण एउटा पद यस सन्दर्भमा एउटा पद पढ्ने छौं। I will read a verse in relation to this. मत्तीको किताब 5 अध्यायको 16 पद। Matthew chapter 5 verse 16. त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। Let your light so shine before men that they may see your good works and glorify your Father which is in heaven. यो कारण हाम्रो जीवनमा हामीले ईश्वरीय स्वभाव हाम्रो जीवनमा प्रकट भएन भने अरु धेरै आत्माहरूलाई प्रभुका ल्याउन नसकिने रहेछ। So if there is no godly life that is presented from our life, then it is impossible, it is difficult to bring the other believers in light. यसकारण हाम्रो जीवनमा यो ईश्वरीय स्वभाव ईश्वरीय गुण हुनु अत्यन्तै जरुरी रहेछ। So it is very important to have this heavenly and godly nature in our life. यसकारण प्रभुले हामीलाई यही कामको निम्ति बचाउनु भयो, काममा लगाउनु भयो। And for this very reason the Lord called us and has put us into this work. यसकारण आज हामी यही काम चाहिँ सबैभन्दा ठूलो काम हो। And this work is one of the greatest works. यो काम नै परमेश्वरको सबैभन्दा ठूलो उद्देश्य हो। And this is the greatest desire of the Lord for us. यसकारण हाम्रो लागि तपाईहरुले प्रार्थना गरिदिनुहोस्। Please pray for us. तपाईहरुको लागि पनि हामी सम्झना गरिरहेका छौं। And we are also remembering you. यो महामारीको समयमा हामी यसरी तपाईहरुसँग अनलाइन मार्फत भए पनि संगति गर्ने मौका प्रभुले दिइरहनु भएको छ। The Lord has granted us to have fellowship with you through this online media, even in this time of pandemic situation. अब हामी पहिलाको जस्तो एकजुट भएर भेला भएर संगति गर्न समय पाउँछौं पाउँदैनौं त्यो त प्रभुको हातमा छ। It is in the hands of the Lord that whether we will have time to have fellowship together physically that we can gather again.
तर पनि आशा गरौँ प्रभुले त्यो दिन फेरि पनि दिन सक्नुहुन्छ। So let us hope that the Lord may grant this and grant such days again for us. र हामी प्रार्थना गरौँ And let us pray. अब त्यो समय नआए तापनि अथवा त्यो एकजुट भएर भेला भएर सेवा गर्ने समय नआए तापनि And even though we might not receive that day that we can gather together, तर हामी व्यक्तिगत रूपमा that in our personal life, पारिवारिक रूपमा in our family life, प्रभुसँग सम्बन्ध राखिरहौँ, that we have the relationship with the Lord, किनकि त्यो समय नआउन पनि सक्छ। because that time might not come. यो कारण हामी प्रभुको आगमनमा उहाँसँग भेट गर्न व्यक्तिगत रूपमा प्रभुसँग सम्बन्ध राखेर तयार भइरहौँ। And for that reason, in our personal life, in family life, we should have relationship with the Lord to be ready to receive Him. यो मेरो जीवन अनुभव जो दुर्बलतामा तपाईहरुसँग बाँडचुँड गर्ने सौभाग्य मैले पाएँ। And I was given this opportunity to share with you, all, even though in few words, my testimony. आज बाँडचुँड गर्दा गर्दै जहाँ कहीं गल्ती हुन गयो, whilst I was sharing, if there were any mistakes, प्रभुले क्षमा गरेका हुन् र तपाईहरुले पनि क्षमा गर्नुहोला। may the Lord forgive me and may you as well forgive me. सबैलाई फेरि पनि जय मसीह की। जय मसीह की।